साथीहरु यो हो बैंकको एटीएम कार्ड। अरे कहना क्या चाहते हो? र एटीएम कार्ड जुन छ यसमा चाहिँ तपाईको नाम अनि त्यसपछि तपाईको कार्डको सिरियल नम्बर र कार्डको एक्सपायरी डेट त्यही नै हो हैन। अनि त्यसपछि बैंक र कुन बैंक हो भनेर बैंकको नाम अनि नर्मल इन्फर्मेसनहरुमा चाहिँ यसमा देखिएको हुन्छ। यो देखिएको मात्र है। अब यसलाई तपाईले स्वाइप गर्ने हो भित्र हाल्ने हो भने त अरु पनि छ हैन। अरे कहना क्या चाहते हो? र यो जुन बाहिर हुन्थ्यो यसमा चाहिँ यसरी नर्मल कार्ड आएको हुन्थ्यो हैन। अब यो पुरै भिडियोमा त नदेखाइ नै हुन्छ यो एटीएम कार्ड देखाएको चाहिँ हैन है। खत्म, बाय बाय, टाटा, गुड बाय, गया। 75 years later. भाइ नफाल्नु यार, एक्सपायर भएको होइन अहिले काम लाग्यो। कौन है ये लोग? कहाँ से आते हैं? अहिले चाहिँ सनराइज बैंकले चाहिँ यसलाई चाहिँ कस्टमाइज गर्न मिल्ने भनेको छ। कस्टमाइज गर्न मिल्ने मतलब तपाईले यो जुन अगाडिपट्टिको यो जुन प्लेन भाग आउँथ्यो यसमा चाहिँ तपाईले आफैले आफ्नो अथवा अरु कसैको चाहिँ फोटो लगाउन सक्नुहुन्छ। गर्लफ्रेन्डको फोटो लगाउँछ भनेर मक्क भरेको थाहा हुँदैन हामीलाई। अरे कहना क्या चाहते हो? र यसमा चाहिँ तपाईले आफ्नो मात्र हैन अरु पनि कसैको अथवा अरु कुनै तपाईको स्पेशल फोटोहरु हुन्छ त्यो पनि चाहिँ तपाईले यो एटीएम कार्डमा चाहिँ कस्टमाइज कार्डमा चाहिँ लगाउन सक्नुहुन्छ। अहिले तपाईको फ्रेन्ड्स, फ्यामिली अथवा तपाईको स्पेशल अथवा तपाईले तपाईको स्पेशल फोटोजहरु जुन हुन्छ त्यो चाहिँ तपाईले यसमा राख्न सक्नुहुन्छ। अहिले यो फिचर चाहिँ नेपालमा सनराइज बैंकले मात्र दिएको छ हैन। तपाईले अरुको एटीएम कार्डहरुमा चाहिँ यसरी कस्टमाइज गर्न सक्नुहुन्न। सनराइज बैंकले यसको पहिलो कार्ड चाहिँ समाजसेवी अनुराधा कोइरालालाई चाहिँ बाँडी पनि सकेको छ हैन। सनराइज बैंकले चाहिँ आफ्नो नवीनतम बैंकिङ सुविधा भित्राउने क्रममा चाहिँ यो कस्टमाइज एटीएम कार्ड बनाउन मिल्ने भनेर चाहिँ फिचर ल्याएको छ हैन। सो तपाईले चाहिँ अब तपाईको एटीएम कार्डमा चाहिँ आफ्नो फोटो लगाउन सक्नुहुन्छ। यो फोटो लगाइसके एउटा फाइदा चाहिँ हुन्छ के त भने यदि तपाई घरमा चाहिँ एउटै बैंकको चाहिँ 5-6 वटा एटीएम कार्ड छ र एकै ठाउँमा कहिले काहीँ राख्नु भयो भने पनि यसमा नाम चाहिँ लेखा हुँदैन, सिरियल नम्बर हुन्छ तर नाम सबै एटीएम कार्डमा लेखेको हुँदैन। सबै बैंकहरुको डेबिट कार्ड, क्रेडिट कार्डमा चाहिँ नाम लेखेको हुँदैन। त्यही भएर तपाईलाई यो फिचरले चाहिँ तपाईको फोटो भएपछि आफ्नै फोटो हुन्छ। आफ्नो मात्र नभएर अरूको पनि होला, तर नि आफ्नो त आफ्नै चिनिन्छ नि त हुन्छ। अनि त्यसपछि तपाईले चाहिँ आफ्नो काम आफ्नो कार्ड चाहिँ फाइन्ड गर्न सजिलो हुन्छ। तर यसो मान्छेको गाडी युनिक टाइप हल्का अलिकति देखावटी जस्तो हिसाबले चाहिँ यो राम्रै पनि हो। त्यस्तो खासै युजफुल हुने खालको जस्तो चाहिँ मलाई लागेको छैन। मजा नहीं आ रहा है। तर पनि एउटा राम्रो प्रयास चाहिँ छ हैन। तपाईले आफ्नो जुन अब स्पेशल हुन्छ त्यो चाहिँ एटीएम कार्डमा चाहिँ कस्टमाइज गरेर राख्न सक्नुहुन्छ। र यो चाहिँ अघि पनि मैले भने हैन सनराइज बैंकले मात्र अहिले दिइरहेको छ। अब पछि भइसक्यो अरु बैंकहरुको पनि आउला। अब मेबी त्यो हामीलाई थाहा भएन हैन। तर अब यदि तपाई सनराइज बैंकको एकाउन्ट होल्डर हुनुहुन्छ अथवा तपाई एकाउन्ट बनाउने सोच्नु हुनुहुन्छ अथवा सनराइज बैंकको कार्ड रिन्यू गर्दै हुनुहुन्छ भने पनि चाहिँ तपाईले तपाईको कस्टमाइज गरेर आफ्नो फोटो अथवा कसैको फोटो चाहिँ लगाएर लिन सक्नुहुन्छ जुन चाहिँ अलिकति युनिक चाहिँ हुन्छ। त्यति मात्रै हो। अब एटीएम कार्ड जताततै मान्छेले देखाउने कुरा पनि हुँदैन हैन। वाह क्या सीन है। अब तर पनि ठिकै हो हैन, एउटा जस्ट फिचर हो भन्न मिल्छ नि, राम्रै छ हैन। अब र तपाईलाई सनराइज बैंकको यो जुन फिचर छ डेबिट कार्ड र क्रेडिट कार्डमा चाहिँ फोटो राख्न मिल्ने भन्ने यो फिचर चाहिँ तपाईलाई कस्तो लाग्यो यसको बारेमा तल कमेन्टमा यस अर नो लेखिदिनु होला। र तपाईलाई भिडियो पनि कस्तो लाग्यो त्यसको बारेमा पनि तल कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नु होला। र भिडियो अलिकति इन्फर्मेटिभ लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला। र यस्तै खालको टेक अपडेट्सको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाएर अल सिलेक्ट गर्नु होला ताकि नेक्स्ट टाइम मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुको मोबाइलमा ट्याङ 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 बजेर नोटिफिकेसन आइहालोस्। धन्यवाद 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 धन्यवाद।